गरेर यहाँ आउनुहोस् भनेर उहाँलाई अहिले हामीले यहाँ बोलाएर लामा पूजा विधिबाट चाहिँ उहाँलाई बुद्ध धर्म सङ्घको विधिबाट चाहिँ अनि उहाँलाई बोलाएर लामा गुरुको पूजा विधिबाट बोलाएर चाहिँ उहाँलाई अनि के अर्पण गर्नुपर्ने चिजहरू के छ सुनाउनु पर्ने, चढाउनु पर्ने, उहाँलाई धर्मदेशनहरू सुनाउनु पर्ने हुन्छ। अनि उहाँलाई के हो यो खानेकुरोहरू सबै हामीले उहाँले चढाउनु पर्ने हुन्छ। त्योहरू सबै चढाएर अनि त्यहाँबाट बिस्तारै अनि मलमहरू गरेर बिदा हुन्छ। एकछिन चाहिँ तपाईँहरू सबैजना एकछिन शान्त भएर बसिनु होला है। धन्यवाद। लसो फ्याफुल्ला नमस्कार टसिलेले है सम्पूर्णलाई। आज हाम्रो दिवंगत व्यक्ति कृष्ण गोपाल तामाङजीको 21औं दिनको पुण्यतिथिमा तपाईँ हामी अहिले यहाँ जम्मा भइरहेका छौँ। म केही संक्षिप्तमा यो आजको यो घेवा कार्यको विषयलाई सार संक्षिप्तमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अहिले हामीले मनन गर्नुपर्ने र उहाँलाई सुनाउनु पर्ने, बताउनु पर्ने केही कुराहरू छ। अन्तिमको कुराहरू हो यो। धेरै कुराहरू, धेरै विषयहरू भए पनि हामीले अन्तिममा छुट्ने बेला र जाने बेला, मृतकलाई विदाई गर्ने बेला चाहिँ कस्तो प्रकारको कामना गर्ने त? उहाँलाई अब हामीले सबैले के भन्ने, विदाई गर्ने बेलामा हामीले कस्तो खालको मनन गरेर आशीर्वाद अर्थात् मोलाम गरेर प्रणिधानहरू गरेर परिणामन पनि भन्छ, उहाँ पनि भनिन्छ, ती गरेर उहाँलाई चाहिँ हामीले विदाई गर्ने त भन्ने कुराहरू चाहिँ हामीले मोटामोटी रूपमा बुझ्न सक्यो भने निश्चय नै उहाँलाई बाटो पछ्याउनको निमित्त अत्यन्तै सहज र सजिलो हुनेछ भन्ने कुराहरू यहाँ हाम्रो धर्मग्रन्थले बताएको छ। यहाँ बताएको छ उहाँलाई अन्तिम घडीमा म हाम्रो धर्मग्रन्थमा बताएको कुरालाई नेपालीमा केही अनुवाद गरेर यहाँहरू समक्ष र खास गरी हाम्रो मृतकलाई सुनाउने छौँ। र यहाँ बताएको छ ज्याम्दु चे वङे से टोनामदाङ, हामीले यसरी बताइरहेको हुन्छ जस्तै यो संसारमा अत्यन्तै माया ममता र स्नेहको कारणले गर्दाखेरि ङेन्से डोनामदाङ भयो भन्छ। यो सबै संसारको सम्पूर्ण समस्याहरूको कारक तत्त्वको कुरा यहाँ बताउँदैछु। ङेन्से भनेको चाहिँ आफन्द, नाता गोता इष्ट मित्र, आफन्द जन्म छोरा छोरी सबै भनौँ न रिलेटिभ आफन्द जन सम्पूर्णमा चाहिँ के भयो भन्दाखेरि अत्यन्तै गडिएर हामीले माया ममता गर्न पुग्यौँ रे। तक्तु टो वाङथङकाल मेपा यहाँ फेरि दोस्रो लाइनमा भनिएको छ, सदा त्यसरी माया ममताका साथ तपाईँ हामीले बसे पनि अन्ततगतो रोक्पा वाङदङ कालमेपा भनेको चाहिँ सँगै जाने चाहिँ सम्भावना छैन, त्यो सौभाग्य पनि छैन, सँगै जान मिल्ने सम्भावना छैन। मिलु इच्छे पो जिक्ते नहुनु, किनकि यस्तो खालको देह, यस्तो खालको जीवन तपाईँ हामीले लियौँ, प्राणीहरूले लियौँ कि छेफै जिक्ते नहुनु भनेको यो प्राण छोडिसकेपछि अर्थात् मृत्यु भइसकेपछि जिक्ते नहुनु यो संसारको चाहिँ सम्पूर्ण आभासहरू चाहिँ समाप्त हुन्छ अरे। सम्पूर्ण आभासहरू समाप्त हुन्छ। तपाईँ हामी एक अर्कामा अहिले जति चिन्जान गर्दैछौँ, सम्बन्धित छौँ, ती कुराहरू चाहिँ मरिसके पछाडि पुनर्जन्म लिने भन्ने कुरा अर्कै कुरा हो। अब चिन्नेवाला छैन। हामीले अर्को जीवन त लिँदै जान्छौँ रे, तर एकले अर्कालाई चिन्दैनौँ। त्यसलाई चिन्नको लागि चाहिँ या त धर्म अभ्यास गर्नुपर्ने हुन्छ, ठुलै लामा गुरु अवतारी गुरु भनेर भनिन्छ नि, उहाँ जस्तो भएर आउन सक्नुपर्छ,
यो मेरो बुबा हो, यो मेरो बहिनी हो, दिदी हो, आमा हो, मामा हो, माइजी हो, सबै कुराहरू चाहिँ उहाँले सविस्तार रूपमा बताउन सकिन्छ। तर हामी जस्तो सर्वसाधारणले चाहिँ चिन्न सकिँदैन रे। चिन्न नसकेको कारणले एक प्रकारले जिज्ञान नहुनु भनेको सदाको लागि अस्ताएको हुन्छ भन्छ। ताकि म छोरासँग एकचोटि भेट्नु पर्थ्यो, श्रीमतीसँग एकचोटि भेट्न पाउनु पर्ने, आफन्त मितेरीहरू जति पनि छ नि माया लाग्ने चिजहरू तिनीहरूसँग एकपटक भेट्न पाए हुन्थ्यो भन्ने खालको जुन कामना छ नि, जुन आसक्ति छ नि, त्यो चाहिँ सदाको लागि समाप्त हुन्छ रे के। यो जीवनको चाहिँ अद्भुत र आश्चर्यजनकको कुरा चाहिँ यी कुरा हो रे। जबसम्म यी कुरालाई हामीले मनन गर्दैनौँ, भित्री आन्तरिकदेखि चाहिँ आत्मसात गर्दैनौँ, तबसम्म धर्म चाहिँ हामीले अभ्यास गर्न सक्दैनौँ। साँचो अर्थमा धर्म के हो, भगवान बुद्धले बताउनु भएको शिष्य के हो भन्ने कुरा चाहिँ मौखिकमा मात्रै सीमित हुन्छ अरे। व्यवहारमा र वास्तविक रूपमा भित्रीदेखि आत्मसात गरेको हुँदैनौँ भन्छ। त्यसैले गर्दा भगवान बुद्धले सिकाउनु भएको शिक्षा चाहिँ यी वास्तविक कुरालाई उजागर गरेर वास्तविक तत्त्वलाई बोध गर्नको निमित्त, यथावत बोध गर्नको निमित्त, त्यो भनेको जस्तो छ त्यस्तै बुझ्नको लागि। हामीहरू सबै अहिले एकदमै माया ममतामा बाँधेर बसिरहेका छौँ भनेदेखि एक दिन यो संसार छोडेर जाने बेलामा त्यो चाहिँ सदाको लागि भङ्ग हुनेछ। अब आइन्दा फेरि भेट्न सकिँदैन भनेर यहाँ बताएको हो। कुनै पनि व्यक्ति डेड भइसकेपछि चाहिँ त्यसको यो संसारको सम्पूर्ण आभास चाहिँ सदाको लागि समाप्त हुन्छ, अस्ताएको हुन्छ। नामसे सेम निमित्तक छुल्तन्ती भनेको छ फेरि अर्को लाइनमा। त्यो भनेको चाहिँ यो जीवन अस्ताए पनि, यो भौतिक हाट मासुले बनेका यो शरीर अस्ताए पनि, यो नष्ट भए पनि नामसे सेम निमित्तक छुल्तन्ती भनेको यो भित्र रहेको जुन मन छ नि, विज्ञान छ नि, आत्मा छ नि, मन, विज्ञान, आत्मा, चेतना, धेरै नामहरू छन्। बौद्ध धर्ममा चाहिँ त्यसलाई चेतना भन्छ, मन भन्छ। अबौद्धहरूले चाहिँ त्यसलाई आत्मा भन्छ। हामीले चाहिँ आत्मा भन्दैन। बुद्ध धर्मलाई अनुसरण गर्ने अनुयायीहरूले चाहिँ आत्मा भन्दैन, मन भन्छ। हो त्यो मन यहाँ नम्से पनि भन्छ। अर्को साहित्यिक भाषामा चाहिँ विज्ञान भन्छ। त्यो विज्ञान चाहिँ मितक छुल्तेन्दी, त्यो पनि क्षणिक रहेछ, क्षणिक रहेछ। हिजोको मन, आजको मन, भोलिको मन एउटै होइन रहेछ। क्षणमा बदलिने, क्षणमा मर्ने क्या हो। त्यस्तो खालको भएकोले लेगी वाङ्गे फरो लुइसेला त्यसले नै कर्मको पराधीनमा जान बाध्य भयो। कर्मको पराधीन भइसकेपछि फरो लुइसिलाङ भनेको पुनः अर्को शरीर लिँदै जानको लागि बाध्य गराउँछ। कर्मको कारणले, क्लेशको कारणले, अज्ञानताको कारणले होइन भने हामीले पुनः अर्को जुनी लिनुपर्ने कुनै पनि आवश्यक थिएन। तपाईँ हामीलाई झ्वाट्ट नदेखेपछि त्यति विश्वास पनि लाग्दैन। हामी भौतिक रूपमा असाध्यै केन्द्रित भएको कारणले सबै व्यक्तिहरूले र आध्यात्मिक व्यक्ति बाहेक हामी जस्तो सर्वसाधारण व्यक्तिहरूलाई विश्वास लाग्न गाह्रो हुन्छ कि हामीले फेरि जीवनहरू लिनेछौँ त। मरिसकेपछि डुमाई राजा, मरिसकेपछि को फर्केर आएको छ र भन्ने खालको सोचाइ हुन्छ हामीमा। मरिसकेपछि सिद्धियो भन्ने सोचाइ हुन्छ। तर होइन रे के, कर्मको पराधीन भएको कारणले हामीले विभिन्न प्रकारका कर्महरू, राम्रा कर्म नराम्रा कर्म हामीले गरिरहेका हुन्छौँ। हरेक दिन मात्र होइन, क्षण पल शरीरबाट
वाचिकबाट, मनबाट, यो 3 द्वार छ हाम्रो शरीरमा। यो 3 द्वारबाट हामीले गरिरहेका हुन्छौँ ती विभिन्न प्रकारका कर्महरू। अनि ती कर्मको कारणले गर्दा फरोल लुइसिलङ भयो भन्छ। फरोल भनेको चाहिँ हामीले परलोकमा जानुपर्ने र अर्को जीवनहरू लिनुपर्ने, पटक पटक जीवनहरू लिनुपर्ने क्या। यदि यो नभइदिएको भए यी घेवा कार्य, पुण्यको कार्य, घेवा मुवा कुशलको काम आवश्यकै थिएन, गर्नुपर्ने जरुरी नै थिएन। योन्मो खोर्वत ढुङ्गल केवाई भनेको छ। फेरि त्यो भनेको चाहिँ क्लेशको कारणले, कर्म र क्लेशको कारणले तपाईँ हामी संसारमा यसरी फस्दै गयौँ। फस्दै जाने क्रममा र त्यसलाई भौतारिएको भनेर पनि भनिएको छ। त्यो भौतारिँदै गयौँ, त्यसले गर्दाखेरि दुःख उत्पन्न भयो, दुःख भोगी भयौँ तपाईँ हामी। विभिन्न दुःख क्या, कहिले अलिअलि सुख, धेरै चाहिँ दुःख। सुख चाहिँ क्षणिक मात्रै, दुःख चाहिँ असीम प्रकारका दुःखहरू। जन्मिनुपर्ने दुःख, बिरामी हुनुपर्ने दुःख, बुढो हुनुपर्ने दुःख, मर्नुपर्ने दुःख, चाहेको चिज नपुग्ने, प्राप्त नहुनेको दुःख, प्राप्त भइसकेको चिज गुमाउनु पर्ने दुःख, इच्छा आकाङ्क्षा पूर्ण नहुने, कहिले पनि नपुग्ने दुःख, मेरा या तेरा, विभिन्न देश विदेशका नाममा, व्यापार बिजनेसका नाममा, यो त यस्तो प्रकारको असीम प्रकारका दुःखहरू तपाईँ हामीले भोग्न पुग्यौँ। त्यो दुःखको भोगी भयौँ तपाईँ हामी। के निसिबो लुङबे सर्के क्याङ भनेको छ यहाँ आज। त्यो दुःख भोग्ने क्रममा मूलत के ने शिव भनेको 4 प्रकारको जन्महरू, जन्मद्वारमा हामी खस्यौँ। 4 प्रकारको जन्मद्वार के हो त? 4 प्रकारको जन्मद्वार, एउटा चाहिँ अन्डमरे, दोस्रो न्यानो तापक्रमबाट, तेस्रो आमाको गर्भबाट, चौथो उपपादुकबाट। उपपादुक भने चाहिँ कमलको फुल, यसलाई जन्मद्वार 4वटा भन्छ कि केनेसी। यो संसारमा जन्मिने चाहिँ माध्यम चाहिँ गर्भहरू अर्थात् द्वार चाहिँ 4 प्रकारको हुन्छ रे। कुनै अण्डबाट, तपाईँ हामीलाई थाहा नै छ, कुनै चाहिँ तातोबाट, न्यानो तापक्रमबाट, कुनै चाहिँ आमाको गर्भबाट, कुनै चाहिँ उपपादुक कमलको फुलबाट। यस्तो 4 प्रकारको जन्मद्वारहरूमा जन्मिन सक्छ भनेको। घरकै गाउँ नेबे साछो नि तैपनि जहाँ जन्मे पनि, यो 4 जन्मद्वार मध्ये जहाँ जन्मे पनि नेबे साछो नि यो संसार नै हो। त्यो त्यहाँ मर्नु नै पर्ने हुन्छ। यो संसारकै श्रृङ्खला भित्र नै परेको छ। चेतुङ हिला च्याउपेङ्गे डेल्ली। अनि संसारभित्र यसरी परिसकेपछि चेतुङ हिला हुँदै गयो। त्यो भनेको चाहिँ असाध्य माया ममतामा हामी फस्यौँ। अत्यन्तै माया ममता, माया गर्नु, दया गर्नु, करुणा गर्नु भगवान् बुद्धको मूल शिक्षा नै हो। तर यो माया भगवान् बुद्धले सिकाउनु भएको दया, माया, करुणा जस्तो माया होइन कि, यसलाई प्रीति भन्छ। अझ बुद्धले सिकाउनु भएको माया, दया, करुणा चाहिँ अर्कै हो, अलि फरक छ। त्यसमा चाहिँ मेरा तेरा भन्ने सीमा नराखिकन सबैलाई समान रूपमा करुणा गर्दछ। समान रूपमा एउटै छोराको आमाले चाहिँ माया गरिराख्नुहुन्छ, त्यसलाई चाहिँ करुणा भन्छ। माया र करुणामा छुट्याउनु पर्ने चाहिँ यसरी छुट्याउनु पर्छ। र अरू चाहिँ सीमित माया हुन्छ। अरूले, तपाईँ हामीले, अरू प्राणीहरूले सीमित माया, जस्तै आफूलाई, आफ्नो बच्चालाई र आफूसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरूलाई चाहिँ अत्यन्तै माया गर्छ। आफूसँग सम्बन्धित नभएका
प्रतिकूल पक्ष नमिलेका पक्षहरूलाई चाहिँ द्वेष गर्छौँ, रिस गर्छौँ र यसलाई माया भनिँदैन। यसलाई चाहिँ यस्तो प्रकारको सीमित मायालाई चाहिँ के भन्छ भन्दा प्रीति भन्छ। हामी प्रीति भन्छौँ नि, माया प्रीति गीत पनि गाउँछ है, प्रीतिको कुराहरू आउँछ नि, हो त्यो चाहिँ सीमित रे के, मेरो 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 हुनुपर्ने। तपाईँ हामीले कहिलेकाहीँ फिल्म हेर्दाखेरि खसाखस हुन्छ नि है, एकजना हिरोइनको लागि ठुल्ठुलो फाइट पनि गर्छ होइन, मलाई नै हुनुपर्छ भन्ने खालको हुन्छ नि त। तर त्यस्तो होइन, वास्तविक माया, वास्तविक करुणा त्यस्तो हुँदैन। वास्तविक करुणा चाहिँ आफूले प्राप्त गरेका कुनै पनि चिज, सबैभन्दा माया लाग्दो चिज छ भने त्यो अरूलाई पनि दिनु हो के। बुद्धले चाहिँ त्यो सिकाउनु भयो। बुद्धको करुणा चाहिँ त्यस्तो हो, त्यसलाई भनिन्छ करुणा, माया, दया। र यी कुरा नबुझ्दाखेरि हामी चाहिँ न्याडेल्गी हुँदै गयो, अत्यन्तै सम्बन्धित हुँदै गयो है। धेरै आशावादी, धेरै आसक्ति, माया ममतामा पिल्सिएर टाँसिएर तपाईँ हामी यहाँ रह्यो भन्छ। कोन्छ सुम्ला क्याप्सम थुनेगी, किनकि आज हामी यिनै कुरालाई, हाम्रो मृतकलाई बुझ्नको निमित्त अन्तिम क्षणमा, अन्तिम घडीमा हिजोको कुराहरू अहिले यतिखेर बुझेर मनन गरेर उहाँलाई फाइदा नहुने भएको कारणले अहिले हामी यो अन्तिमको विदाय गर्नेको सवालमा केही महत्त्वपूर्ण धर्म छलफल गर्दैछौँ। र यहाँ भनिएको छ, अब तपाईँले यस्तो खालको माया ममता राख्नु भएको छ भने केवल त्याग दिनुहोस्। आजै त्याग्नु, अहिले नै त्याग्नु, भरे भोलि पर्सि भनेर तपाईँले नबस्नुहोस्, किनकि यिनै दुःखको कारक तत्त्व रहेछ नि। छाया जस्तो के, गोरु जोत्दाखेरि त्यो हलो सँगसँगै अल्झेर पछाडि आगो जस्तै तपाईँलाई माया ममता तपाईँले गरिराख्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई दुःख सँगसँगै आउँछ, पीडा सँगसँगै आउँछ, पछ्याएर आउँछ। हामी चाहन्छौँ, तपाईँ चाहनुहुन्छ यो दुःखबाट चटक्क छुटेर मुक्त भएर परम शान्तमा पुग्ने। हामी पनि त्यही चाहन्छौँ। त्यसैको निमित्त हामी जम्मा भेट भइरहेका छौँ, कामना गरिरहेका छौँ, मोलम वाचन प्रणिधान इत्यादि यहाँ पाठ गर्दैछौँ। विशेष गरी बुद्ध पूजा गर्दैछौँ। लुइमी तोङसो बर्दो नाम्से ख्वे। अब तपाईँले कोन्छो सोमला क्याप्सुम थुने भनेको त्रिरत्न नै यो सबैभन्दा, संसारको सबैभन्दा महँगो र अमूल्य शरण योग्य चिज हुन्। त्रिरत्नको शरणमा जानु, अरू कसैको भर नपर्नु। अब तपाईँले सबै त्यागिदिनु र उहाँको शरणमा तपाईँ जानुभयो भने त्यसको बल, त्यसको क्षमता र त्यसको सामर्थ्यले लुइमे तोक्सो बर्दो नाम सिक्यो। अब तपाईँलाई कस्तो खालको फाइदा हुन्छ त भन्दाखेरि लुइमे तोङ्सु तपाईँको शरीर त छैन फेरि। हिजो त शरीर थियो तपाईँको, हात मासुले बनेको भौतिक शरीर। आज त्यो शरीर छैन तपाईँको। शरीर चाहिँ कस्तो अवस्थामा पुग्यो भने तोङसुक भनेको चाहिँ शून्यको शरीर, मनको शरीर। अनि मनको शरीर भएकोले तपाईँ भर्दोमा पुग्नु भएको छ। अन्तर्भाव भनेको चाहिँ बिचमा, उतापट्टि पनि तीरमा नपुगेको अवस्था, यता तीरबाट यात्रा गरिसकेको अवस्था, बिचमा हुनुहुन्छ, अन्तरालमा हुनुहुन्छ। त्यसलाई अन्तर्भाव भनिन्छ। त्यो अन्तर्भावमा तपाईँको विज्ञानको शरीर मात्रै छ, मनोमय काया मात्रै छ। तपाईँले त यो वाङ्गी घरख्याम क्याङ, यदि तपाईँले यो कुरा अहिले बुझ्नु भएन भने, यतिखेर तपाईँले यो कुरालाई मनन अर्थात् आत्मसात गर्नु भएन भने, ले त न्योङमो घकी वाङ्गी घरख्याम क्याङ, तपाईँ फेरि कर्म, क्लेश,
अज्ञान यसको बसमा पर्नु होला नि। फेरि हामीले यो भनिरहेका छौँ उहाँलाई, कर्म र क्लेशको बसमा तपाईँ पर्नुहुन्छ। कर्म र क्लेशको बसमा तपाईँ फेरि पनि पर्यो भने चाहिँ घरख्याम क्याङ अब तपाईँ भौतारिनु पर्ने बाध्य हुन्छ। संसारमा घुम्नु पर्ने, संसारको जन्म मरणको चक्कर काट्नु पर्ने, त्यस्तो खालको भयानक दुःख फेरि तपाईँले भोग्नु पर्ने हुन्छ। त्यसैले तपाईँले अब त्यो दुःख नभोग्नुहोस्, त्यतातर्फ नलाग्नुहोस्, त्यतातर्फ नलाग्नुहोस्। तपाईँ यदि कथाचित चाहिँ यो कुरा तपाईँले बुझ्न नसकेर यदि भौतारिएर संसारमा घुमिरहेको यदि हुनुहुन्छ भनेदेखि तपाईँलाई घात गर्ने जति पनि विघ्न बाधाहरू छ नि, बाटोमा यात्रा गर्ने क्रममा उहाँलाई घात गर्ने के ती घात गर्ने बाधक तत्त्वहरू सदाङ लम्ला बर्दु चोबाई भन्छ के। भूमि र मार्गमा गमन गर्ने बेलामा जुन घात गर्दछ ती घात गर्ने तत्त्वहरू, अन्तर्घात गर्नेहरू स्वर्जो दाङ्खो सेम ग्याक्छो नाम, विशेष गरी प्राण लिने, तपाईँको सम्पूर्ण शक्ति हरण गर्ने घातक तत्त्वहरू, विघ्नको गणहरू, विघ्नको समूहहरू जति पनि छन्, हामीले यत्रो गरिरहँदा पनि उहाँलाई जानको लागि बाटोमा त्यस्तो बाधक दिने तत्त्वहरू छन् भने थुदो जिल्ला निवेशान्तोदेङ आज ती तत्त्वलाई पनि हामीले त्रिरत्न बुद्ध धर्म सङ्घको शक्ति सामर्थ्य क्षमताले ती तत्त्वहरूलाई पनि हामी यहाँबाट निष्कासित गर्नेछौँ र हटाइनेछौँ। तपाईँले यी कुरा चाहिँ आज मनन गर्नु नै पर्ने हुन्छ, जुन यो धाम्पे छोए सद्धर्मको ग्रन्थले वाचन गरिरहेको छ। यहाँ बताएको छ न्योजी छेन्दे रिगेबु, अझै तपाईँले थप कुराहरू बुझ्नुहोला। राम्रोसँग सुन्नुहोस् हे कुल पुत्र, दाङ्गो के ग्याङ लेला के। तपाईँले यस्तो कुरो बुझ्नु पर्यो कि यो संसारमा सबैभन्दा पहिला प्रथममा जन्मिने के कारणले जन्मियो होला त तपाईँ हामी? त्यो कर्मको कारणले जन्मियो हो भन्छ। बर्दु ने ग्याङ लेला ने अहिले बिचमा अवस्थित रहेको, बिचमा रहेको वर्तमान अवस्था पनि कर्मकै कारणले। थामरजी यहाँ लेखी छे अन्तिममा मर्नुपर्ने सबै कुरा पनि कर्मको कारणले हो। यो कर्मले गर्दा नै यो संसारको सारा कुराहरू, विचित्रताहरू देखा पर्यो र भोग्नु पर्यो भनी बताएको छ हाम्रो बौद्ध धर्मले। कुनै ईश्वर परमेश्वर अरू कुनै व्यक्तिले त्यो कर्म बनाइएको, त्यसमा भोग्न लगाएको नभएर आफ्नै कर्म आफ्नै कारणले यो सबै भयो। भूत वर्तमान भविष्य यो त्रिकालै कर्मले सृजना भयो। के चाहिँ दुटल द्विभव न तसर्थ ती कर्मको कारणले के चाहिँ दुटल द्विभव न भयो। त्यो भनेको जन्म मरण र योग वियोग, जन्मिनु र मर्नु, संयोग र वियोग, त्यो भइरहेको हो। त्यो अवस्था तपाईँलाई अहिले आइरहेको अवस्था हो। कर्मको कारणले जन्मिने, मृत्यु हुने, योग भनेको संयोग भनेको जोड्ने, वियोग भनेको छुट्ने, अनि यो भइराख्यो। यो एक प्रकारको तमासा भइराख्यो। यो सबै भोगिरहेका छौँ तपाईँ हामीले। ठुल्ठुलो यो खालको पीडा तपाईँ हामीले अझै भोग्दैछौँ। एउटा त मर्नेले पनि भोगिरहेका छन्, धेरै कुराहरू बाँकी थियो उसको। घुम्ने, खाने, लाउने, बस्ने, देश विदेशका कुरा, धेरै इच्छा आकाङ्क्षाहरू साँचेको बखतमै व्यक्ति मृत्यु हुन्छ। र तपाईँ हाम्रो पनि धेरै काम थियो उहाँसँग, धेरै कुराहरू फिर्ता गर्नु थियो तपाईँ हामीले।
हाम्रो माता भएको, हाम्रो पिता भएको, हाम्रो आफन्त भएको नाताले गर्दाखेरि धेरै कृपा, धेरै सहायता गर्नुभएको रहेछ तपाईँ हामीलाई। उहाँले अवश्य पनि गर्नुभयो। ती कुराहरू फिर्ता गर्नु थियो नि त तपाईँ हामीले त। उहाँलाई खुसी बनाउनु पर्ने, उहाँलाई आनन्द तुल्याउनु पर्ने धेरै कुराहरू तपाईँ हाम्रो पनि बाँकी थियो, उहाँको पनि बाँकी छ के। समस्या चाहिँ यो हो कि लेनदेन के लेनदेन। यो लेनदेनले गर्दाखेरि कतै बाटो अल्झिन्छ कि उहाँको पनि आसक्ति हामीप्रति, हाम्रो पनि उहाँप्रति भएको कारणले हामीले तिर्नु बाँकी छ कि कतै उहाँले हामीलाई तिर्नु बाँकी छ कि। यदि यी कुरा चाहिँ बाँकी छ भने आज चाहिँ टुङ्गिनै पर्ने हुन्छ। यो कुरालाई राख्न मिल्दैन। यिनै हो फेरि संसारमा फर्किनुपर्ने, संसारमा तान्ने, यतैपट्टि फस्ने मुख्य डोरी भन्छ, साङ्ला भन्छ, सिक्री भन्छ। यसलाई काट्नु नै पर्नेछ। यसैलाई काट्नको निमित्त तपाईँ हामी अहिले यत्रो हरकत हामी गर्दैछौँ, ठुलै काम गर्दैछौँ। केसी दुइटल दुईबम न यो अवस्था जुन तपाईँलाई आयो दुङसिङ चेबा न्येटु नम, यो बेलामै तपाईँलाई दुङसिङ चेबा भनेको चाहिँ अत्यन्तै पीडा, असहनीय पीडा र मायालाई मार्न नसकिने, माया मार्न नसकिने न्येटुङ नम भनेको आफन्त जन्म यो हुँदै गयो। माया मार्न नसकिने ठुलै खालको चाहिँ उहाँमा चोट पुग्यो र आज बाध्य भयो फेरि छोडेर जानुपर्ने, फेरि फेर्न नसकिने र प्रतिक्रिया क्रिया प्रतिक्रिया नहुने। उहाँले बोल्दा हामीले नसुन्ने, हामीले बोल्दा चाहिँ उहाँले सुन्ने। उहाँको समस्याहरू चाहिँ तपाईँ हामीले नसुन्ने। अब केचिङला केचिङ टोबो वाङमेबा यस्तो भए तापनि, त्यत्रो माया ममता साँचेको भए तापनि आखिरी वाङमे टोमेबा तपाईँसँग जाने, हामीले पठाउन मिल्ने, तपाईँले लगेर जान सकिने केही पनि रहेनछ। तपाईँको साथमा कुनै पनि केही पनि रहेनछ, साथमा जाने रहेनछ वाङमेबा। त्यो अधिकार पनि रहेनछ तपाईँलाई। एकछिन नबोल्नु होला, मैले टुङ्ग्याउन लागिरहेको छु। त्यो अधिकार पनि रहेनछ। त्यो अधिकार नभएको कारणले तपाईँले अब यो बुझ्नुहोस् कि लुइनी क्युमा फुङ बसी यो शरीर माया रहेछ त। यो कुरा कतिको मनन गर्नु भएको छ, वास्तवमा सद्धर्ममा लाग्नु भएको छ भने यसको मेलोमेसो अलिकति थाहा पाएको छ भने पक्कै पनि यो कुरोले चसक्क मनमा छुन्छ नै। हामी बौद्धहरू चाहिँ यिनै कुरा अध्ययन र अध्यापन अभ्यास गरिरहेका हुन्छौँ। औपचारिकता रूपमा मात्रै पाठ पूजा गरेर बसिरहेको हुँदैनौँ। यी कुराले सुदर्शित भएको, यी कुराले यी मनभित्र पक्लेको र भित्री आन्तरिकदेखि आफूलाई चाहिँ यी सम्पूर्ण दुःखलाई सामना गर्छु भनेर तयारी अवस्थामा रहेको हुन्छ बौद्ध धर्मावलम्बीहरू। यहाँ भनिरहेको छ कि तपाईँको शरीर घिउमा फुङ्गो भनेको माया समान रहेछ। माया भनेको बुझ्नुहुन्छ इन्द्रणी जस्तो, बुझ्नु भएन भने सजिलो, इन्द्रिणी जस्तो रहेछ। पानी रिमझिम पानी पर्यो, घाम लाग्यो, घाम पानी चाहिँ सम्मिश्र अथवा संयोग भयो भने चाहिँ इन्द्रणी देखिन्छ र त्यो छुट्ने बित्तिकै त्यो हराइहाल्छ। त्यस्तो खालको भएको कारणले नै फुङ्गो सिक अहिले नष्ट भयो। अब देख्न सकेन, आफ्नो अधीनमा रहेन। सेमी गेतिक लेदाङडो आखिरी यो शरीर त्यसरी विनाश भए पनि मन चाहिँ पाप र
धर्मको पछि पछ्याएर जाने रहेछ। आकाशको चिल जस्तो जति जति माथि पुगे पनि, जति माथि उडेर गए पनि त्यो चिलको छाया जुन छ नि त्यो चाहिँ पहिले पहिले जमिनमा देख्छौँ हामीले, धेरै माथि पुगेपछि जमिनमा त्यसको छाया देखिन्न, तर छाया हराएको होइन रे के, छाया चाहिँ सँगै हुन्छ रे के, सँगै। जहाँ चिल पुग्छ छाया पनि सँगै पुग्छ। तपाईँको मन तपाईँले गरेको कुशल र अकुशल कर्मको साथ लिएर मन चाहिँ जान्छ भन्छ। हामी सबैको पनि त्यही हो, कुशल कर्म अकुशल कर्म भन्छ कि, पाप कर्म धर्म अथवा पुण्यको कर्म, यो दुईटा कर्मको पछि पछ्याएर जान्छ कि मन। त्यो कर्म कस्तो छ त्यस्तै खालको त्यसले भोग्नुपर्ने। त्यसैले गर्दा लुइनी सेमि तेन हिँड्दै यो शरीर चाहिँ के त उसो भए, पाप र कर्म पाप धर्म त मनले लिएर जाने रहेछ, मनसँग पछ्याएर जाने रहेछ भनेदेखि यो शरीर चाहिँ के हो त भन्दाखेरि सेमनी तेन हिँड्दै रे, त्यो चाहिँ यो मन केही दिन अड्याउने एउटा आधार स्थल रे क्या। हामीले अब यो टेबलमा यी सामग्री राख्छौँ नि, हो त्यस्तो मात्रै रहे। यो मनलाई अड्याउनको लागि यो शरीर चाहिँ त्यो क्षणिक रूपमा लिएको मात्रै भन्छ। सेमनी क्षणमा मिङ्ला छाप, यो मन चाहिँ के हो त उसो भए, शरीर त लु त्यस्तो रहेछ एउटा अड्याउने चिज, मन चाहिँ भनेपछि मन चाहिँ क्षणमा मिङ्ला छ, त्यसको चाहिँ नाम मात्रै रहे। फेरि हामीले नाम, मनलाई नाम दिएर अनि छक भनेको चाहिँ आसक्ति गरेको, म साँच्चीकै छु, मेरो आत्मा छ, म एकदमै छुट्टै किसिमको पिण्ड छु, साँच्चै छु भन्ने खालको भाव राखेको मात्रै हो, त्यो पनि वास्तवमा भङ्ग हुन्छ भनेको। त्यो पनि अघिको शरीर जस्तै हो। मयङ सुङजी सेन्मा पोङ, त्यसैले गर्दाखेरि भन्न खोजेको के हो त भन्दा मयङ सुङजी सेन्मा पोङ भनेको अब तपाईँले बरु मयङ भनेको विच्छेद नहुनु, नफड्किनु, दोमन नगर्नु, नाना किसिमका मन तपाईँले अब नगर्नु। सुङजिन सेन्मा पोङ भने ग्राही त्याग दिनु। अब यो अलिकति साहित्य भाषा भएकोले यो अघिपछि बिजोडसँग सुन्नुपर्ने हुन्छ। अपितु हामीले हाम्रो धेरै यो इन्टरनेटको माध्यम युट्युब च्यानलहरूमा राखेका छौँ यस्तो कुराहरू, हजुरहरूले यसो बुझ्न सक्नुहुन्छ। ग्राही भन्ने दुईटा मात्रै छ। ग्राह भनेको चाहिँ यो बाह्यको वस्तुहरू छ नि, जति पनि देखिन्छ नि आभास ती भए। ग्राही भनेको चाहिँ यो भित्रको म भन्छ के, दुईटै मात्रै कुरो यो संसारमा फस्नु र दुःख पाउनुको, यी दुईटा कुरो बुझेको भए उहिले नै तपाईँ हामी बुद्ध भइसक्ने, शान्ति प्राप्त गरिसक्ने, यी सारा दुःख सारा झमेला केही पनि भोग्नु नपर्ने, आनन्दै हुने रहेछ, पहिल्यै भइसक्ने रहेछ नि त। यो दुईटा गाँठे कुरा नबुझेर ग्राही सुङजिन भन्छ। त्यो भनेको के हो भने म र मेरो, म मेरो यस्तो, म भन्ने एउटा, मेरो भन्ने अर्को। म भन्छ आफू, मेरो भन्छ यी चिज बिजहरू। अनि समाउने तरिका चाहिँ यसरी समात्यो भन्छ, यसरी समाउनु भन्छ कि, समाउनु त पर्ने हुन्छ तर यसरी समाउनु। यसरी समात्यो भने खस्ला भन्ने डर पनि हुन्छ, अनि यहाँ च्यापेर बस्नुपर्ने होइन, मेहनत गरिराख्नुपर्ने, खस्ला भन्ने डर छँदैछ। यसरी समात्यो भने तपाईँलाई खस्ला भन्ने डर पनि हुँदैन, समात्न जरुर पनि। त्यसैले म र मेरो यो दुईटा इम्पोर्टेन्ट भगवान् बुद्धले सिकाउनु भएको। अनि यो म र मेरोमा के भयो, आसक्ति भयो, फेरि तपाईँ हामी टाँस्यो, त्यो त्याग्नुहोस्। यहाँ मृतकलाई भनिरहेका छौँ, तपाईँले त्यो त्याग्नुहोस्। यो चाहिँ छेन्देरीकी बु, हे कुलपुत्र, तपाईँले आज त्यो त्याग्नुहोस्। कुलपुत्र भनेको चाहिँ भगवान् बुद्धले छोरा भन्नुभयो के, तिमी बुद्ध हुनेवाला हो, त्यो सुनिश्चित भयो। आजै हुन नसक्ला, एक दिन ढिलो चाँडो बुद्ध हुँदैछ,
त्यो हेतु त्यो बिउ चाहिँ रोपिसक्यो। त्यसैले गर्दाखेरि कुलपुत्र सुन्नु, कुलपुत्र राम्रोसँग सुन्नु। तपाईँलाई राम्ररी बुझाइरहेका छौँ हामीले। आज बुझ्नै पर्छ बुद्ध धर्मको चाहिँ पाठ पूजा गरेर आतेपाते गरेर फर्किनु होइन कि बुझेर मात्रै हुन्छ भन्छ। बुद्ध धर्मको चाहिँ बुझ्ने धर्म हो क्या। यो पूजापाठ गरेर ध्यान स्यान यसो गरेर थप्पडी सप्पडी बजाएर अलिकति प्रार्थना उपासना गरेर फर्किनेवालामा होइन यो। यसले समस्या के हो, समस्याको जड के हो, किन यो सारा दुःखहरू हामीलाई अब आयो र मृत्यु भनेको के हो, जन्म के हो, बुढो बुढाइ के हो, बिरामी के हो, सारा कुराको चाहिँ जुन निर्क्यौल छ नि निछानबिन त्यो गरेर समस्याको स्रोत पत्ता लाएर डाक्टरले जुन बिरामीलाई अपरेसन गर्दछ त्यसरी नै अपरेसन गर्छ। बुद्ध धर्मको अचुक औषधि चाहिँ हो यो। घेवा गुवा गरेको पनि त्यसैको लागि हो। अघि हामीले बत्ती बालेको पनि त्यसैको लागि। एउटै बत्ती बाले पनि यो कुरो बुझ्यो भने त्यो चाहिँ करोडौँ लाखौँ हुन्छ भन्छ। नबुझेर लाखौँ बत्ती बाल्नुभन्दा यी कुरालाई बुझेर एउटै बत्ती बाल्नु। अघि हामीले ढोकेको पनि यसैको लागि, भगवान्लाई यी सारा चढाएको तोर्मा तोर्स्याम फलफुल इत्यादि त्यसैको लागि। ख्वेसेम ढुङ्गा वाङसोङबे भनेको तपाईँको मन पञ्चविषको अधीनमा गएको हुनसक्छ। पञ्चविषको अधीनमा गएकोले मान्छे तुङ्ग ख्वेरेलु पहिल्यैदेखि आदिदेखि नै यो संसारमा केले ढाँट्यो, केले फसायो, किन झुकियो तपाईँ हामी भन्दा यो पञ्चविषको अधीनमा परेर पञ्चविषले झुकियो। राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड, दोछ्याक, सेदाङ, तिमुख, ngर्ख्याल, ठातो क्या यो पाँचवटा विषले झुक्यायो भन्छ के। मान्छे तुङ्ग ख्वेरेलु पहिल्यैदेखि ढुङ्गा पोङसिङ रिगिबु। अब हे कुलपुत्र यो पाँचवटा विष पनि त्यागिदिनु, यो पञ्चविष त्यागिदिनु। राग त्यागिदिनु, द्वेष, ईर्ष्या, मोह, घमण्ड यो पाँचवटा हो, पाँचैवटा त्यागिदिनु भनेर यहाँ गम्भीर धर्मदेशना गरिरहेको छ। केमङ्गजी छेदे रिगिबु तपाईँलाई अझै पनि थप सुन्नु कुलपुत्र। हाया कुलपुत्र तपाईँले फेरि पनि सुन्नु। योन्मोङ दैवे पुण्य लाग्नेछु यो क्लेशको कारण, इच्छाको कारण, चाहनाको कारण सर्वाधिक रूपमा तपाईँले यो आफूलाई सबै कुरो मलाई हुनुपर्छ भन्ने खालको भाव लिएर चाहिँ ग्रहण गर्दा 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 तपाईँ हामीले थाहा नै पाएन। यो उमेर पनि गयो अनि एक दिन मृत्युले पनि तपाईँ हामीलाई अपहरण गरे। साग्जे दैव गेवा चुचे ग्याङ अलिअलि कुशल कर्म त गऱ्यौँ, कसैले हामीले सरसहयोग पनि गऱ्यो होला। अकुशल कर्म कुशल कर्म त हामीले जानी नजानी त्यो गर्दै आयौँ। तर गरे पनि देखमली चाहिँ मेरो के वचम त्यो कुशल कर्मले नै मान्छेको जीवन अचानक फ्याट्टा हामीले पाएको रहेछ। लिङ्सी मेरो के वचम यो चार दिप मनुष्य चार दिप भनेको अब अहिले सबै व्याख्या गरेर सम्भव छैन है। पूर्व विदेह, पश्चिम चामर, के दक्षिण चामर, पश्चिम गोदनिया, उत्तर कुरुद्वीप भन्ने द्वीपहरू हुन्छ क्या। त्यो अहिले सबै भनेर अलिकति गाह्रो हुन्छ। यस्तो यस्तो द्वीपहरू मध्येको एउटा चाहिँ मनुष्यको लोक छ, त्यसमा जन्म पायो। अलिअलि कुशल कर्म जम्मा हुँदा राम्रो कर्म जम्मा हुँदा करोडौँ वर्ष लाग्यो होला त्यो। त्यसले गर्दा उछिटेको जस्तो किसिमले मान्छे भयो भन्छ क्या फ्याट्टा, नत्र गाह्रो छ। अनि सक्ते द्वैव गेवा द्वैखमले मेरो के ध्ययाङ जिक्ते खरुवा नेहिँदे यो मनुष्यको लोकमा जन्म भए तापनि यो संसारको स्थान हो नि त। यो पनि यी किरा फट्याङ र एनिमल्स जनावर भन्दा चेतनाको हिसाबले मात्र फरक हो, मृत्युको हिसाबले दुःखको हिसाबले समान हो।
त्यसैले यसलाई जितेन खोरवा भन्छ। अब यो संसारको भवचक्र, संसारमा घुम्ने भवचक्र खोरवा दिल खापी चेचाबिया। यो संसारको भवचक्रको अर्थ चाहिँ सियोको टुप्पो जस्तो त हो। सियोको टुप्पो जस्तो छ। सियोको टुप्पोमा तपाईँ हामी बस्नु पर्यो भने तपाईँ हामी कति बेर बस्न सक्छौँ त? एकछिन पनि बस्न सक्दैन। घोपेको घोपाइ होइन, आयाउ आथाउ भनेर बस्नुपर्ने हुन्छ। देवर नामे यो माहिङसी आगोको भुङ्रोभित्र पऱ्यो भने तपाईँ हामीलाई कति असहाय तातोको त्यो जलनको पीडा हुन्छ। त्यसमा देवर नामे यो माहिङसे सुख कदापि हुँदैन, सुख कदापि हुँदैन। क्युङसे देयाङ जुर्पे दुङ्गाले अलिकति सुख जस्तोको अनुभूत भए पनि त्यो पुरै फेरि परिवर्तन भएर दुःखमा परिणत हुन्छ। तपाईँले यो संसारलाई यसरी चिन्नुहोस् है। तपाईँले यो संसारलाई यसरी चिन्नुहोस्। आज यो सियोको टुप्पो जस्तो हो भनेर तपाईँले मनन गर्नुहोस्, आत्मसात गर्नुहोस्। यहाँ सुख छैन रहेछ यो सियोको टुप्पामा भनेर तपाईँले आत्मसात गर्नुहोस्। सुख चाहिँ के हो त भन्दा परम शान्त बुद्धत्व बोधि ज्ञान मात्रै सुख हो रे। अब त्यो बोधि ज्ञान प्राप्त गर्नुहोस्। त्योभन्दा बाहेक अरू कतै पनि सुखको नाम अलिकति सुख जस्तो लाग्यो पनि त्यो फेरि दुःखमा बदलिने खालको भएको कारणले त्यतातिर तपाईँ नलाग्नुहोस्। के मङ्ग्योन्जी छेदेरेकी भयो फेरि पनि सुन्नुहोस् हया मृतकुल पुत्र धानी पर्दो जिक्पेने। अहिले तपाईँलाई सम्हाल्न सकेको छ कि छैन? पहिलेको जस्तोको अनुभव जुन तपाईँ हामीलाई अहिले छ नि जीवित अवस्थामा, त्यो अवस्थाको अनुभव, त्यो अवस्थाको जुन आभास छ नि त्यो छैन। अब बढ्दोको अवस्थामा छ नि जिक्पेने भनेको चाहिँ एकदमै भयभीत र डर त्रास भएको अवस्था, असुरक्षितको अवस्थामा हुनुहुन्छ। त्यस्तो अवस्थामा हुनुहुन्छ। लोकवे न व धुमस्याप हिजो जुन जुन चिजहरू एकदमै प्रिय देख्ने राम्रा देख्ने चिजहरू छ नि ती सबै चाहिँ उल्ट्याएर उल्टो भएर चाहिँ नि उदयमान भएको छ। त्यसले गर्दा नै याङ ठाङ्ला डोचानो भइरहेको छ। त्यो भने चाहिँ पटक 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 ठाङ भने चाहिँ गाउँडामा पुगेको छ। फेरि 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 अलिकति सजिलो होला जस्तो भयो फेरि गाउँडामै पुग्ने, अलिकति सजिलो होला जस्तो भयो गाउँडामै पुग्ने। गाउँडा भनेको बुझ्नुहुन्छ नि, साँगुरो ठाउँ, साँगुरो। अलिकति अप्ठ्यारो भयो सजिलो होला जस्तो भयो फेरि साँगुरो अवस्थामा पुग्नु भएको कारणले ख्वेगी फामङ आइन सेर। अनि त्यहाँनेरि तपाईँलाई यस्तो चिज आउँछ, यस्ता व्यक्तिहरू आउँछ, तिम्रो आमा बुबा म हो भनेर बोलाउन आउँछ। अब त्यो बेला तिमीलाई झुक्याउनको लागि तिम्रो आमा बुबा हामी हौँ। ख्वेगी बुछङ्गाइन्छ तिम्रो छोरा म हो, छोरी म हुँ। ख्वेगी घेन्सेङ आइन्छेर तिम्रो मित्र म हुँ, कल्याण मित्र, तिमीलाई सहायता गर्ने मित्र, आफन्त भनेको म हुँ। ख्वेगी धाडो गाइन्छ तिम्रो श्रीमती म हुँ। ल त्यतिखेर त्यसरी आउँछ भन्छ क्या। त्यो गाउँडामा त्यस्तो अप्ठ्यारो गाउँडामा पुग्दाखेरि त्यसरी उसलाई अगाडि पछाडिबाट बोलाउन आउँछ रे। ख्वेगी फामङ आइन्छ तिम्रो आमा बुवा म हो, तिम्रो छोरा, तिम्रो आमा बुवा हामी हौँ, तिम्रो छोरा म हुँ, तिम्रो छोरी म हुँ, तिम्रो मित्रहरू हामी हौँ र तिम्रो श्रीमती म हौँ।
यसरी यसरी पछि पछि अगाडि पछाडि बोलाउन आउँछ भन्छ के। भइदौँ लाङ बोइ भयो भनेको ठुलो स्वर निकालेर विलापका साथ सन्तापका साथ अनि तपाईँलाई लाङ लाङ पटक पटक आवाज निकालेर तपाईँलाई बोलाउँछ, अगाडि पछाडि दायाँ बायाँ वरिपरिबाट तपाईँलाई बोलाउँछ। तपाईँ बिचमा हुनुहुन्छ, रणभुल्ला कता जाने, छोराले पनि बोलायो, आफन्तले पनि बोलायो होइन, अनि आमा बुवाले पनि बोलायो, अब कतापट्टि जाने। यो गौडामा त्यसलाई के लिनमा जे छि उनीहरूसँग बोल्दै नबोल्नु, उनीहरूसँग अब तपाईँले बोल्दै नबोल्नु, वाद प्रतिवाद नगर्नुहोस्। त्यसलाई छिमे मतासी। त्यति मात्र होइन, तपाईँले तपाईँको पछाडि आएर बोलाउँदा पछाडि फर्केर नहेर्नु, पछि फर्केर नहेर्नु। यसरी यहाँ बनिरहेको छ, उहाँलाई सिकाइरहेको छ। डेटा रिल माछ्याक्सिङ तिनीहरूलाई माया नगर्नु। कहाँ तपाईँको आमा बुवा हो र तिनीहरू, कहाँ तपाईँको इष्टमित्र हो तिनीहरू, कहाँ छोरा हुन् छोरी हुन्, कहाँ श्रीमती हुन् आफन्तजन हुन्। उनीहरूसँग कुरा नगर्नु, उनीहरूसँग नबोल्नु, पछि फर्केरै नहेर्नु। यदि हामीले तपाईँलाई सतर्कता गरिरहेका छौँ, गम्भीर तपाईँलाई यी कुरा हामीले दर्शाइरहेका छौँ, भगवान् बुद्धको महामन्त्र डेटालानी सेमसाङमा तिनीहरूलाई यति भन्दा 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 माया गर्यो भने, उनीहरूप्रति फर्केर हेऱ्यो भने योनमा खोर्वा ने सुख्याम, अब तपाईँ संसारमा भौतारिन्छ, बाहेक अरू गुन्जाइस छैन। संसारमा भौतारिनु, संसारमा फेरिका दुःख योनमा खोर्वे संसारको दुःख भोगेर भौतारिनु बाहेक तपाईँलाई गुन्जाइस हुन्न। अब लर्याङ दुङ्गल स्वयं हिँड्यौँ, त्यो भनेको अब फेरि तपाईँले असीमित असहाय खालका दुःखहरू तपाईँले भोगेर जानुपर्ने हुन्छ। त्यसैले तपाईँ चेन्ड्रेसियोन ढेनबर्गी आर्यलोकेश्वर बुद्ध सम्झिनु, विकल्प छैन। उर्गेन पेमा ढेनबर्गी उड्डयन गुरु रिम्पोछे सम्झिनु यतिखेर। चौलामा ढेनबर्गी मूल गुरु सम्झिनु यतिखेर। आज मूल गुरु हाम्रो हुनुहुन्छ, मूल गुरु सम्झिनु। मूल गुरुले पनि यसरी भनिराख्नु भएको छ, नानी पाओ छेम्बुदे आज म महावीर भएर बसिराखेको छु। उसको कर्मको कारणले गुरु पायो। आज मूल गुरुको रूपमा उहाँ गुरु बसिराख्नु भएको छ, विराजमान हुनुभएको छ। छेनेरीकी बुख्यो। त्यसैले कुलपुत्र मृत तिमीले राम्रोसँग सुन, खैगी लोबन गाहिन बा, आजको गुरु आचार्य चाहिँ हामी हो, म हो, गुरुले भन्नुभएको छ। छुएसे वाङगु ढेनबर्गी तपाईँलाई यो धर्म व्याख्या राखेको छु, हामीहरूले धर्म व्याख्या गरिरहेका छौँ। वाङ अभिषेक पनि तपाईँलाई प्रदान गरिराखेको छ। ढेनबर्गी त्यो सम्झिनु। लादाङ इङ्गु ढेनबर्गी भगवान्हरू तपाईँलाई चिनाइरहेका छौँ, त्यो सम्झिनु। थोरै ठल्लाम ढोइजा छिर, किनकि तपाईँलाई स्वर्ग अर्थात् मोक्षको मार्गमा तरन्तार अर्थात् गमन गर्नको निमित्त, त्यो गमन गर्नको निमित्त, त्यहाँ पुर्याउनको निमित्त हामी यहाँ प्रयत्नरत छौँ भने डेनमतनमा दुईला तपाईँले यो कुरा सम्झिने बेला अहिले टट्काहरू आइसक्यो। एकछिन पछाडि पनि अथवा भोलि पर्सि भनेर बस्नुहुन्न रे कि अहिले नै सम्झिनुपर्छ भनेको। दामगक डेनमा दुईला बाब यो उपदेश सम्झिने बेला अहिले आयो भनेर चाहिँ नि यस प्रकारले गम्भीर कुराहरू उहाँलाई
हामीले यहाँ लामा अथवा धर्म भाषाबाट उहाँलाई बताइरहेका छौँ। हामीले भन्दा 9 गुणा बढी मृतकले बुझ्छ भनिएको छ। अवश्य पनि उहाँले यो बुझ्नुहुन्छ र आफ्नो बाटो पहिलाएर पछ्याएर उहाँ जानुहुन्छ र अन्ततगतो भगवान बुद्धको सुखावती भुवनमा उहाँ अवश्य पनि आज जानुहुन्छ। हामीलाई आशा एवं विश्वास छ यी कुरामा। र यहाँनिर अर्को एउटा कुरा म के थप्न चाहन्छु भने यो चाहिँ आज 21 दिनको रहेछ। 28 दिन, 35 दिन, 42 दिन, 49 दिन भनेर 7 दिनको स्पिरिट हुन्छ। कथन कदाचित आज तर्न सकेन भने अर्को हप्तामा तर्न सक्छ भन्ने सम्भावना। त्यतिखेर तर्न सकेन अर्को हप्ता 7 हप्तासम्ममा अवश्य पनि व्यक्ति जस्तो सुकै मूर्ख र अपराधी पापिष्ट र अधर्मी व्यक्ति पनि तर्छ भनिएको छ। त्यो हिसाबले परिपक्वता तुल्याउने हाम्रो यो तान्त्रिक ज्ञान छ भन्छ। र कथाचित तरेन भने चाहिँ अर्को हप्तामा पनि उहाँलाई मोलम गरेर मुवा गरेर हामीले दिनुपर्छ। 7 पटकसम्म उहाँ पुर्याउनु सक्नुभयो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ। यो चाहिँ आफन्तजनहरूले पनि बुझ्नु पर्यो, तपाईँ हामीले पनि बुझ्नु पर्यो हो। किनभने तपाईँ हामीले अब त भोलि पर्सि पर्दै जाँदा आफूलाई पनि पर्छ, हामी पनि मर्छौँ होइन। 49 भन्ने कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। 7 दिनमा एउटा जति सक्छ उहाँ गरेर 7 पटक पुर्याउनु पर्ने कुराहरू भुल्नु हुँदैन। किनकि तपाईँ हाम्रो लागि नसकिएला नभ्याएला त्यो अर्कै कुरा हो। त मृतकको लागि चाहिँ 49 भन्ने कुरा त फेरि पनि आउँदैन विचार। उसको लागि त एक पटक हो। 7 दिनमा पाउने मुवा भनेको पनि एक पटक मात्रै हो होइन। त्यसैले गर्दाखेरि यी कुराहरू उहाँलाई हामीले बताएर तपाईँ हामी अब एकछिन 1 घन्टा चाहिँ हामीलाई टाइम लाग्छ। मृतकलाई हामी अब बिदाई गर्दैछौँ। र हुन त 49 सम्म बिदा हुँदैन, मैले अघि नै भनिसकेँ। रहन पनि सक्छ, तर अनुकूल वातावरण मिल्यो भने उहाँ जान पनि सक्छ, तर्न पनि सक्छ है। अनुकूल वातावरण चाहिँ मिल्नु पर्यो। त्यो मिल्छ भन्ने कुरा त त्यति ग्यारेन्टी छैन। त्यसैले गर्दाखेरि हामी अब 1 घन्टाको लागि उहाँलाई नेलुङ भन्ने चाहिँ नि पाठ गर्छौँ। नेलुङ भनेको चाहिँ मृतकको लागि मात्रै उपदेशना गरिएको कुरा ज्ञान। त्यसैको भित्रबाट मैले अघि यहाँ लामा भाषाबाट नेपालीमा अलिअलि बुझाएको हो। त्यही भित्रबाट मृतकलाई के भन्नुपर्छ, कति भन्दाखेरि उहाँलाई पुग्छ भन्ने कुराहरू मर मसला जस्तो के त्यो कुराहरू छ। तपाईँ हामी सबैले एकसाथ यतिखेर त्यति हल्लाखल्ला नगरिकन उहाँलाई बिदाई गरौँ। महान सङ्कल्पका साथ आज चाहिँ भगवान बुद्धको सुखवती भुवनमा चाहिँ तुरुन्तै शीघ्र बास होस् भनेर चाहिँ कामना गरेर एकछिन प्रार्थना गरेर बस्नुहोस् है। अब हतार त हुन्छ, कहिले पेट दुख्ने, कहिले कता के हुने, कहिले कता चिलाउने होइन। चिलाउने पनि हुन्छ। अब फेरि विभिन्न हुन्छ कि हतार हुन्छ। जब हामीले राम्रो काम गर्नु खोज्यो त्यतिखेर चाहिँ यतापट्टि चिलाउँछ भन्छ, यतातिर के हुन्छ भन्छ, मोबाइलमा फोन आउँछ भन्छ है। त्यो चाहिँ ऊ हो रे के बाधा भन्छ कि बाधा। राम्रो काम गर्ने बेलामा बाधा पर्छ भन्छ कि पर्छ। तपाईँ हजुरहरूलाई एकछिन बस्नु पनि यो यति अमूल्य टाइम छ कि यहाँ बताएको अनुसार छ नि, अहिलेसम्मकै जीवनको सबैभन्दा अमूल्य क्षण बन्यो नि। सद्धर्म सुन्न पाउनेको क्षण बन्यो। अघि पछि तपाईँ हामीले अर्को सुनेर पो यो जीवन यत्रो भयो होइन बिताइरहेका रहेछौँ नि त। त्यस्तो क्षण बन्यो जुन चाहिँ साँचो अर्थको सद्धर्म भगवान बुद्धले बताउनु भएको कुरा, दुःखबाट मुक्त हुने, सदाको लागि मुक्त हुने खालको उपदेश क्या हो। त्यो सुन्नेको क्षण बन्यो। एकछिन बस्नुभएको यो धैर्य, यो टाइम छ नि, यो टाइमलाई चाहिँ बुद्धको टाइम भन्छ।